नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईं पालिकाहरुको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजीसम्म र दिउँसो 3 देखि 4 बजीसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कैलालीका स्थानीय तहका बजेटको प्राथमिकता, स्वास्थ्य भए पनि बजेट जति पूर्वाधारमा महत्वाकांक्षी योजना बनाएपछि कञ्चनपुरका पालिकामा कार्यान्वयन चुनौतीपूर्ण। नगर विकास कोषद्वारा 3 खानेपानी आयोजनासँग ऋण लगानी सम्झौता, कोषको सहयोगले आयोजना सम्पन्न हुने दावी, थप लगानी गर्न कोष उत्साहित। झापाका स्थानीय तहले गरे कृषिमा लगानी, अनुदानमा कृषि सामग्री वितरण, पशुपालकलाई पशु दिएर उद्यमी बनाइँदै। र महोत्तरीको बर्दिवासमा मोडल एग्रो भिलेजले गति लिँदै 80 करोड खर्चमा निर्माण हुने आयोजनाले महोत्तरीको रूपरेखा फेर्ने आकलन। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कैलालीका सबै स्थानीय तहले आगामी आर्थिक वर्ष 2078-79 लागि वार्षिक बजेट प्रस्तुत गरेका छन्। जिल्लाका 13 स्थानीय तहहरूले स्वास्थ्य क्षेत्रलाई प्राथमिकता राख्दै बजेट प्रस्तुत गरेका हुन्। असार 10 गते बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहहरूले बिहिबार नगर गाउँसभामा आगामी आर्थिक वर्षका लागि वार्षिक बजेट प्रस्तुत गरेका छन्। बजेटमा अधिकांशको प्राथमिकतामा पूर्वाधार विकास छन् भने महामारी नियन्त्रण व्यवस्थापन गर्न बजेट विनियोजन गरिएको छ। कैलालीको कुन पालिकाको बजेट कस्तो छ त? एक रिपोर्ट। कैलालीका 13 मध्ये अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेका छन्। त्यस्तै शिक्षा र कृषि क्षेत्रलाई पनि प्राथमिकतामा राखेको बजेट तथा नीति कार्यक्रममा उल्लेख गरिएको छ। तर बजेट भने पूर्वाधार विकास क्षेत्रमा बढी विनियोजन गरिएको छ। कुन पालिकाको कस्तो बजेट र मुख्य प्राथमिकता के हुन्? धनगढी उपमहानगरपालिका कैलाली, बजेट 1,81,28,22,100, चालुतर्फ 1,02,80,70,000, पुँजीगत तर्फ 78,47,51,000। महत्वपूर्ण कार्यक्रमहरू COVID-19 व्यवस्थापन, स्वास्थ्य तथा सरसफाई, कृषि शिक्षा तथा रोजगारी, पूर्वाधार निर्माण। टेकापुर नगरपालिका कैलाली, बजेट 75,88,95,000, चालुतर्फ 49,33,67,000, पुँजीगत तर्फ 26,55,28,000। महत्वपूर्ण कार्यक्रमहरू निशुल्क रक्त सञ्चार सेवा, आमासँग उपमेयर, हाम्री छोरी प्यारी छोरी। घोडाघोडी नगरपालिका कैलाली, बजेट 89,99,33,000, महत्वपूर्ण कार्यक्रमहरू शिक्षकलाई प्रोत्साहन अनुदान, साक्षर नगरपालिका घोषणा गरिने, शिक्षा हल निर्माण गरिने, विद्यालय तहमा स्काउट गठन र परिचालन।
लम्कीचुहा नगरपालिका कैलाली बजेट 1,10,28,81,000 महत्वपूर्ण कार्यक्रमहरू कोरोना विरुद्धको खोपको प्रबन्ध गरिने लम्की आधुनिक बस पार्कको निर्माण गरिने किसान सहकारी साझेदारी कार्यक्रम हरियो र सफा नगर कार्यक्रम श्रमिकको सम्मान लम्कीचुहाको अभियान कार्यक्रम एक वन एक उत्पादन क्षेत्र कार्यक्रम गौरीगङ्गा नगरपालिका कैलाली बजेट 79,70,16,000 महत्वपूर्ण कार्यक्रमहरू स्वास्थ्य शिक्षा कृषि भजनी नगरपालिका कैलाली बजेट 62,97,65,000 महत्वपूर्ण कार्यक्रमहरू स्वास्थ्य शिक्षा कृषि गोदावरी नगरपालिका कैलाली बजेट 1,18,71,57,000 चालू खर्च 66,22,97,000 पुँजीगततर्फ 52,48,60,000 महत्वपूर्ण कार्यक्रमहरू कोरोना रोकथाम तथा नियन्त्रण कृषकलाई अनुदान शिक्षा स्वास्थ्य खानेपानीमा लगानी आफ्नै नगर आफै बनाऊ अभियान कैलाली गाउँपालिका कैलाली बजेट 63,05,25,000 महत्वपूर्ण कार्यक्रमहरू वनदेवी धार्मिक पर्यटकीय क्षेत्रको विकास सडकपुर लोहरपुर सडक आयोजना पूरा गर्ने एक सहकारी एक उद्योग परियोजना कार्यक्रम एकवटा एक कालोपत्री सडक युवा स्वरोजगार कोष चुरे गाउँपालिका कैलाली बजेट 43,70,10,000 चालुतर्फ 24,34,10,000 पुँजीगततर्फ 19,36,00,000 महत्वपूर्ण कार्यक्रमहरू सामाजिक विकास वडा कार्यालयको भवन निर्माण रणनीतिक महत्वका सडक बनाइने विपद जोखिम न्यूनीकरणमा जोड जोशीपुर गाउँपालिका कैलाली बजेट 52,05,68,000 महत्वपूर्ण कार्यक्रमहरू पूर्वाधार विकास कृषिमा अनुदान सहुलियत ब्याजदरमा ऋण युवा स्वरोजगार कार्यक्रम बर्दगोरिया गाउँपालिका कैलाली बजेट 44,70,90,000 महत्वपूर्ण कार्यक्रमहरू वातावरण तथा विपद व्यवस्थापन कृषिमा लगानी हरियो र सफा गाउँ कार्यक्रम विपन्नलाई पनि शिक्षामा पहुँच महन्याल गाउँपालिका कैलाली बजेट 45,58,27,000 महत्वपूर्ण कार्यक्रमहरू लैङ्गिक तथा समावेशीकरण सुशासन र संस्थागत विकास वातावरण तथा विपद व्यवस्थापन जानकी गाउँपालिका कैलाली बजेट 79,03,05,000 महत्वपूर्ण कार्यक्रमहरू स्वास्थ्य शिक्षा कृषि खानेपानी बेलडाडी गाउँपालिका कञ्चनपुर बजेट 38,91,00,000 महत्वपूर्ण कार्यक्रमहरू कोरोना रोकथाम तथा नियन्त्रण कृषि पशुपालनमा जोड सहकारी एवं वित्तीय क्षेत्रलाई व्यवस्थित गरिने बेरोजगार समाधान सडक सिंचाई र सहरी विकास लालझाडी गाउँपालिका कञ्चनपुर बजेट 47,50,01,500 महत्वपूर्ण कार्यक्रमहरू कृषि पशुपालन तथा सिंचाई असहाय र अपाङ्ग भएका व्यक्तिको समग्र विकास जनसङ्ख्या चुनौती सम्बोधन कार्यक्रम स्वास्थ्य शिक्षा कार्यक्रमलाई निरन्तरता यी बजेटमा समावेश भएका कार्यक्रम के समयमा नै सकिएलान् त भन्ने संशय स्थानीयले गरेका छन् तर योजना अन्तिम कार्यकालमा कुनै पनि हालतमा पुरा गरेरै छाड्ने जनप्रतिनिधिले भने प्रतिबद्धता जनाएका छन् नगर विकास कोषले विभिन्न नगरपालिकाले अघि सारेका आयोजनामा ऋण लगानी गर्दै आएको छ स्थानीयको जीवनस्तर उकास्न अघि बढाइएका आयोजनामा रकम अपोग भएपछि आयोजना सम्पन्न गर्न कोषले सम्झौता गर्दै हातेमालो गर्दै आएको छ कोषले रुकुम पश्चिमको मुसिकोट खलङ्गा खानेपानी आयोजना चितवनको जुटपानी खानेपानी आयोजना र नुवाकोटको विदुर खानेपानी आयोजनासँग ऋण सम्झौता गरेको छ सम्झौतापछि आयोजनाको काम बिना अवरोध अघि बढ्ने अपेक्षा कोषले लिएको छ पालिका खबरका लागि एक रिपोर्ट नगर विकास कोषले रुकुम पश्चिमको मुसिकोट खलङ्गा खानेपानी आयोजना चितवनको जुटपानी खानेपानी आयोजना र नुवाकोटको विदुर खानेपानी आयोजनासँग ऋण सम्झौता गरेको छ विभिन्न नगरपालिकामा आयोजना कार्यान्वयन गर्ने सिलसिलामा नगर विकास कोषले तयार गरेको नगर विकास कोष खानेपानी तथा सरसफाई क्षेत्र सहलगानी निर्देशिका 2075 अनुसार सरकारबाट 70% अनुदान र सम्बन्धित उपभोक्ताहरूको सहभागिता न्यूनतम 5% रहेको आयोजनामा कोषबाट अधिकतम 25% रकम वार्षिक 5% ब्याजदरका आधारमा ऋण सम्झौता गर्ने गरिएको छ नगर विकास कोषको ऋण सम्झौता एक आयोजना मुसिकोट खलङ्गा खानेपानी तथा सरसफाई उपभोक्ता संस्था रुकुम पश्चिम निर्माणको लागत 3,56,36,000 सम्झौता रकम 42,58,000 आयोजनाको उद्देश्य गुणस्तरीय र खानेपानी सेवाग्राहीको घर घरमा पुर्याउने आयोजना जुटपानी सहलगानी खानेपानी तथा सरसफाई आयोजना चितवन निर्माणको लागत 19,14,43,000 सम्झौता रकम 4,78,60,000 आयोजनाको उद्देश्य कालिका नगरपालिकाको वडा नम्बर 1, 2 र 3 सम्पूर्ण क्षेत्र र 6, 7 र 8 केही क्षेत्रमा 4 डिप बोरिङको माध्यमबाट 24 घन्टा खानेपानी सेवा पुर्याइने आयोजना विदुर खानेपानी तथा सरसफा आयोजना नुवाकोट निर्माणको लागत 88 करोड सम्झौता रकम 1,88,00,000 आयोजनाको उद्देश्य गुणस्तरीय र खानेपानी सेवाग्राहीको घर घरमा पुर्याउने मुसिकोट खलङ्गा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष महेन्द्र केसीका अनुसार कोषसँग भएको सम्झौताले आयोजना सम्पन्न गर्न सहयोग मिल्नेछ आयोजनाले त्यहाँको
1075 घरधुरीलाई चाहिँ त्यसले सर्भिस दिएको छ र हामीले यो आयोजना निर्माण गर्दादेखि हालसम्म विभिन्न किसिमका चाहिँ हामीले यो अति विपन्न वर्गहरूको निमित्त पनि आयमूलक तालिमहरू चाहिँ यस आयोजनाबाट समेटिएको छ। यता तेस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजना अन्तर्गतको यो आयोजनामा कार्यान्वयनको क्रममा भएको भेरिएसन र मूल्य समायोजनका कारण लागत बढ्न गएकाले थप ऋण सम्झौता सम्पन्न भएको कोषले जनाएको छ। थप ऋण लगानीले आयोजना समयमा सम्पन्न भई सम्बन्धित क्षेत्रका उपभोक्तालाई सहज ढङ्गबाट खानेपानी सेवा प्राप्त हुने तथा ऋण असुलीमा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा कोषको छ। हाम्रो यो असार मसान्तबाट खानेपानी आयोजना तेस्रो चरण साना सहरी खानेपानी आयोजना अन्तर्गतको चाहिँ यो आयोजनामा विशेष गरिकन भेरिएसनको कारणले गर्दाखेरि हुन गएको चाहिँ थप ऋण सम्झौताको चाहिँ आज सम्झौता भएको हुँ, जसको रकम चाहिँ 42,45,00,000 रुपियाँ जति रहेको छ र यो पश्चात चाहिँ खानेपानीमा हामीले लगानी गर्नुपर्ने दायित्व चाहिँ पुरा हुन्छ। अब खानेपानीलाई व्यवस्थित रूपले सञ्चालन गर्ने कुरामा, त्यसको अपरेसन एन्ड मेन्टेनेन्स गर्ने कुरामा चाहिँ नगर विकास कोषको विशेष भूमिका रहन्छ र स्थानीय तह विशेष गरिकन त्यहाँको स्थानीय तह र खानेपानी मुसिकोट नगरपालिका र स्थानीय तहको बिचमा चाहिँ राम्रो समन्वय गर्ने वातावरण चाहिँ मिलाउने कुरामा पनि नगर विकास कोषको विशेष भूमिका रहन्छ र दिगो रूपमा त्यहाँको चाहिँ मुसिकोटवासीलाई खानेपानी सेवा पुर्याउने कुरामा हामी दुवै संस्थासँग नगरपालिकासँग पनि खानेपानी संस्थासँग समन्वय गरेर हाम्रो नगर विकास कोषको तर्फबाट प्रदान गर्नुपर्ने प्राविधिक सहयोग आउँदा दिँदा दिनहरूमा दिँदै जानेछौँ। तिनवटै आयोजनामा कोषले कुल लागतको 25% रकम मात्र ऋण लगानी गरेको हो। पछिल्लो समय कोषले सह लगानी खानेपानी आयोजना र तेस्रो साना सहरी खानेपानी आयोजना अन्तर्गत ऋण लगानी गर्दै आएको छ। कोषको सह लगानी निर्देशिका अनुसार गरिएको सम्झौताले ती आयोजना निर्माण हुँदा कोष आफ्नो पनि सफलता भएको जनाउने गरेको छ। महत्त्वपूर्ण आयोजनामा आवश्यक रकम उपलब्ध गराउँदै आएको कोषले अझै थप सहकार्य गर्ने प्रतिबद्धता जनाएको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले 4 वर्षमा सुदूरपश्चिमको विकासमा जनप्रतिनिधिको भूमिका कस्तो पाउनुभयो भनेर सुदूरपश्चिमवासीलाई सोधेका छौँ। समग्रमा हेर्ने हो भनेपछि यो जति विकास हुनुपर्ने हो त्यति भएको छैन र भएका विकास निर्माणका कार्यहरू अधुरा छन् धेरै ठाउँहरूमा। जस्तो अब शिक्षकको क्षेत्रमा भन्ने भनेपछि अहिले धेरै ठाउँमा विद्यालयहरू अझै पनि केही मरमत सम्भार गर्नुपर्ने अवस्था रहेको छ, केही दृढ कुराहरू छन्। बाटोघाटो पनि अब केही ठाउँ त्यसको सुरुवात त गरियो तर त्यसको अब फेरि ध्यान दिन नसकेकोले यत्र तत्र जहाँ पुग्यो त्यही रहेका छन्। आफ्नो घरलाई मात्रै विकास गर्ने जनता र गाउँठाउँको र राष्ट्रकै लेखा निरङ्कुश शासन चलायो भने यिनीहरू असंवैधानिक तरिकाबाट आफ्नो विकास मात्रै गरिरहेछन्, घरको विकास मात्रै भइरहेका छ यिनीहरूको। यिनीहरूले कुनै जनता र गाउँठाउँको लागि कुनै गरेका छैन, यसमा हाम्रो चित्त कायलले नै बुझिया छैन। हाम्रो स्थानीय चुनाव पनि भएको लगभग 4 वर्ष भइसकेको अवस्था छ। यो 4 वर्षको अवस्थामा अनि हामीलाई यहाँ स्थानीयको हिसाबले यो सुदूरपश्चिमको सरकारको बारेमा विकासको बारेमा केही कुरा गर्दाखेरि अनि हामीले मूल्याङ्कन गर्दाखेरि जुन त्यति बेलाका यहाँ स्थानीय चुनावमा उनीहरूले हामीसित गरेका वाचा प्रतिज्ञाहरू हामी यो गर्छौँ त्यो गर्छौँ होइन, शैक्षिक स्तरमा होस् या आर्थिक स्तरमा होस् या किसानको कुरामा होस् या व्यापारीको कुरामा होस् या बालक वृद्ध रोगी निरोगी शिक्षाका जुन एउटा घोषणा पत्र थियो त्यो घोषणा पत्रलाई खै यिनीहरूले त्यो पछि हेरे कि हेरेन त्यो हामीलाई थाहा छैन, सन्तुष्ट छैन। हामीले धेरै भनिरहनु पर्दा पनि आम नागरिकले बुझ्ने गरेर कुनै पनि जनप्रतिनिधिले अथवा कुनै पनि स्थानीय सरकारले चाहे कोभिडको सन्दर्भमा होस् चाहे विकास निर्माणको सन्दर्भमा होस् त्यस्तो सन्तुष्टि जनाएर साँच्चिकै नागरिकको जीवन स्तर माथि उठ्ने गरेर कुनै पनि कार्यक्रम ल्याएको जस्तो महसुस गरेको छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। कैलालीका स्थानीय तहका बजेटको प्राथमिकता स्वास्थ्य भए पनि बजेट जति पूर्वाधारमा महत्वाकांक्षी योजना बनाएपछि कञ्चनपुरका पालिकामा कार्यान्वयन चुनौतीपूर्ण। नगर विकास कोषद्वारा 3 खानेपानी आयोजनासँग ऋण लगानी सम्झौता, कोषको सहयोगले आयोजना सम्पन्न हुने दावी, थप लगानी गर्न कोष उत्साहित।
झापाका स्थानीय तहले गरे कृषिमा लगानी, अनुदानमा कृषि सामग्री वितरण, पशुपालकलाई पशु दिएर उद्यमी बनाइदै। र महोत्तरीको बर्दिवासमा मोडल एग्रो भिलेजले गति लिँदै 80 करोड खर्चमा निर्माण हुने आयोजनाले महोत्तरीको रूपरेखा फेर्ने आकलन। जन जनको आशा भरोसा र विश्वासको पालिका जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कृषिलाई व्यावसायिक प्रतिस्पर्धात्मक एवं दिगो आर्थिक वृद्धि हासिल गरी खाद्य सुरक्षा तथा गरिबी निवारणमा योगदान गर्ने भन्ने कुरा सरकारको हरेक नीति तथा कार्यक्रमको प्राथमिकतामा परेको हुन्छ। सोही उद्देश्य अनुसार कृषि क्षेत्रको समग्र विकासका लागि भनेर प्रत्येक वर्ष ठूलो बजेट छुट्याइएको पाइन्छ। अहिले त स्थानीय तहले नै यसरी रकम छुट्याएर कृषिमा अनुदान दिने बताउने गरेको छ। स्थानीय तहले कृषिमा पालिकालाई आत्मनिर्भर बनाउन कृषकलाई कृषि सामग्री वितरण गर्ने गरेका छन्। तर वितरित सामग्रीको उपयोग भए नभएको लेखाजोखा नहुँदा किसान लाभान्वित भएको यकिन तथ्याङ्क पनि लिन सकिएको छैन। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। वीरतामोड नगरपालिकाले नगर क्षेत्रका व्यावसायिक कृषक तथा कृषक समूहलाई मेसिन औजार कृषि सामग्री विषादी एवं बिउ हस्तान्तरण गरेको छ। वीरतामोड नगरपालिका पशुपक्षी तथा मत्स्य विकास शाखा र कृषि विकास शाखाको आर्थिक वर्ष 2077-78 स्वीकृत कार्यक्रम अनुरूप सामग्री प्रदान गरिएको हो। व्यावसायिक तरकारी उत्पादनमा क्रियाशील 60 जना किसानका लागि 13,70,000 रुपियाँका सामग्री हस्तान्तरण गरिएको छ। सामग्री पाएपछि स्थानीय कृषक समेत खुसी भएका छन्। वीरतामोड नगरपालिका साँच्चै किसान र पशुको चाहिँ उन्नति गर्नुपर्छ भन्ने कुरामा चाहिँ किसानहरूलाई विश्वास दिलाएको छ। अब उहाँहरूको जुन यो योगदान छ, जुन उहाँहरूले हस्तान्तरण गर्नुभएको छ मेसिनहरू, त्यसले वीरतामोडको आर्थिकदेखि लिएर जीवनस्तरसम्म उकास्ने कुरामा प्रेरणादायी हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। साथै यो जुन साइलेस मिसिन चाहिँ दिनुभएको छ, यसले किसानहरूले अब सानो मिसिन लगेर मकै छोडाइराख्नु पर्दैन, सिधै बोटै अब बिक्री हुन्छ। यसपालि पनि करिब 3 लाख भन्दा बढी केजी चाहिँ मकै बिक्री भएको छ र यो सबैभन्दा ठुलो र उदाहरण काम गरेका छ। मेयर साहब लगायत नगरपालिकाले किसानहरूका सही कुरा सुनिदिएर उहाँहरूले जे दिनुभएको छ, यसले किसानहरूले अब अरूसँग निर्भर होइन आफै बाँच्न सक्ने आधार बनेको छ। 1,50,000 रुपियाँको 60 विषादी छर्कने स्प्रे, 1,70,000 रुपियाँको कीटनाशक विषादी, 3 लाख रुपियाँमा 60 टनल बनाउने सिलोकोलिन प्लास्टिक तथा 125 मल्चिङ 7,50,000 रुपियाँमा खरिद गरी किसानलाई प्रदान गरिएको हो। यसै गरी पशुपक्षी तथा मत्स्य विकास शाखाबाट मेयर ग्रामीण बाख्रा साटासाट कार्यक्रम अन्तर्गत 4 बोयर जातको बोको कृषक समूहलाई हस्तान्तरण गरिएको छ। 75% बोयर जातको बोको विभिन्न 4 कृषक समूहका लागि प्रदान गरिएको हो। हामीले वीरतामोड नगरपालिकाको पशुपक्षी तथा मत्स्य विकास शाखा र कृषि विकास शाखा अन्तर्गत चाहिँ वीरतामोड 7 रहेको श्रीजङ्गा बाख्रा पालन कृषक समूहमा चाहिँ 15 सदस्य रहनु भएको छ। त्यो समूहको लागि एउटा बोयर जातको 75% बोका, त्यसै गरेर वीरतामोड 8 रहेको नयाँ नमुना बाख्रा पालन कृषक समूहको लागि ब्याडको बोका 1 थान, त्यसै गरेर वीरतामोड 9 रहेको लक्खीबारी युवा बाख्रा पालन कृषक समूहका लागि एउटा बोयर जातको बोका, त्यसै गरेर बद्रीबाडी बाख्रा पालन कृषक समूह वीरतामोड 9 लागि बोयर जातको ब्याडको
एक थान बोका हामीले आज हस्तान्तरण गरेका छौँ। नगरपालिकाले सहारा नेपाल साकोसँगको साझेदारीमा साइलेस बनाउने एक थान मेसिन च्याप कटर पनि किसानलाई हस्तान्तरण गरेको छ। बिरतामोड वडा नम्बर 7 स्थित पशुपालक कृषक समूहको 20% लागत साझेदारीमा 10,50,000 मूल्य बराबरको उक्त मेसिन प्रदान गरिएको हो। बिरतामोडलाई अर्ग्यानिक साग सब्जी खाने नागरिक बस्ने क्षेत्र बनाउन जनप्रतिनिधि हर सम्भव प्रयास गरिरहेका छन्। जुन हामीहरूको बिरतामोडमै प्रधान कार्यालय गरेर बसेको सहारा नेपाल साकोस चाहिँ जुन संस्था छ, जसलाई म नगर प्रमुख लगायत यो सिङ्गो नगरका किसान अनि सिङ्गो नगरवासीहरू चाहिँ र हामी हाम्रो सिङ्गो नगरको टिम हामी सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट सहारा नेपाल जसले हरेक तर्फ हरेक विषयमा शिक्षामा स्वास्थ्यमा कृषिमा हरेक कुराहरूमा चाहिँ अति विपन्न परिवारहरूलाई घर दिने कुराहरूमा हरेक कुराहरूमा चाहिँ सहाराले वास्तविक चाहिँ विपन्न नागरिकहरूको सहारा गरेको किसानहरूको सहारा गरेको कारणले गर्दा अब आउने वर्षहरूमा पनि अब आउने यो यो 78-79-80 पनि उहाँहरूले चाहिँ हामीलाई फेरि पनि वचन दिनुभएको छ। विभिन्न स्थानीय तहले पछिल्लो समय यस्ता सामग्री वितरणलाई प्राथमिकता दिइरहेका छन्, तर अनुगमनको अभावमा ती सामग्री सही ठाउँमा सदुपयोग भएको छ कि छैन भन्नेमा स्थानीय तह नै बेखबर छन्। त्यसतर्फ पनि विचार पुर्याउन जरुरी छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको आजको पालिका टकमा हामीसँग हुनुहुन्छ धनकुटाको पाखरीवास नगरपालिकाका मेयर ब्रिज बहादुर राई। उहाँसँग पालिकाको बजेट निर्माणमा देखिएको जटिलता, पूर्वाधार विकास, स्वरोजगार अभियानमा नगरको भूमिका लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। मेयर साहब, मैले प्रारम्भमै यहाँलाई सोध्न चाहे, 10 सहरमा ल्याउनु पर्ने बजेट अहिलेसम्म किन आएन मेयर साहब? यो आर्थिक वर्षको बजेट हाम्रो विनियोजन भइसक्यो, बजेट पारित भइसक्यो, 8 नगरसभा सम्पन्न भइसक्यो, 10 गते नगरसभा भयो, 10 गते नगरसभाले नै हाम्रो बजेट नीति तथा कार्यक्रम पास गरिसक्यो। मेयर साहब, जनप्रतिनिधिहरू बिचको आन्तरिक खिचातानी छ, यसमा प्रमुखको हैसियतमा तपाईँले भूमिका निर्वाह गर्नै सक्नु भएन कि भन्ने पनि सुनिन्छ, के भन्नुहुन्छ यहाँ? होइन, आन्तरिक महत्त्वाकाङ्क्षा कसैको अलि धेरै हुन्छ, अब त्यो आन्तरिक महत्त्वाकाङ्क्षा भन्ने आफ्नो आफ्नो हुँदो रहेछ। तथापि पनि मेरो दायित्व के, म के हो, मैले कसलाई सम्मान गर्नुपर्छ अनि म कति जानुपर्छ भन्ने कुरा कसैले बिर्सिन्छ। यो इतिहासमा धेरैचोटि त्यस्तो घटनाहरू भएको छ, पाखरीवास नगरपालिकाको होइन, अन्य नगरपालिकाहरूमा को इतिहास छ, संसारको इतिहास छ। त्यसो हुँदाखेरि मूल्याङ्कन गर्नेहरूले मूल्याङ्कनमा कसरी बसिदिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, होइन, वास्तविकता बुझ्नु पनि अलि टाढा छ। समायोजनको कुरामा पाखरीवास नगरपालिकाको मेयर म यहाँ बसिसकेपछि मैले गर्ने दायित्वमा कुनै तलमाथि गरेको छु जस्तो लाग्दैन। मेयर साहब, यो कोरोनाको पनि कुरा गरौँ अलिकति, हामी पालिकामा यसको प्रभाव कस्तो छ, नियन्त्रणमा कस्तो भूमिका खेल्दै हुनुहुन्छ, खोप पनि पाउनु भएको छ, कसरी लगाउँदै हुनुहुन्छ नागरिकलाई? खोप हामीले लगायौँ, 2 चरणको खोप लगायौँ, अर्को चरणको खोप 23-24 भोलि र पर्सि छ। तपाईँको पाखरीवास नगरपालिकाले कोभिड नियन्त्रण गर्नु, पछिल्लो टाइम पाखरीवास नगरपालिका पनि निकै ग्रसित भयो। हाम्रो पाखरीवास नगरपालिकाको आफ्नो पहलले अहिले हामीले 500 अस्पताल बनाएको छौँ, हामीसँग मेडिकल अधिकृत डक्टर हाम्रै आफ्नै पहलमा छ, अस्पताल छ, ल्याब टेस्ट हुन्छ, औषधिहरू यहाँ व्यवस्थापन गरेका छौँ। त्योदेखि बाहेक हामीले चाहिँ इन्टिजेन्ट परीक्षणहरू वडा वडामा म आफै पुगेर 10 वडामा गरेका छौँ। बिरामीहरूलाई राहत, पोजिटिभ भएको बिरामीहरूलाई नगरपालिकाको एम्बुलेन्सले यहाँदेखि विराटनगरसम्म अस्पतालसम्म फ्री पुर्याउने लगायतको सेवा हामीले उपलब्ध गराएका छौँ। हामी अर्को विषयमा जाउँ मेयर साहब, पालिकाले गत वर्ष कृषि र पर्यटनलाई प्राथमिकतामा राखेर बजेट ल्यायो, पर्याप्त सिमसार भएको नगर पनि हो, पर्यटन र कृषिमा कृषिको दिगो विकासका लागि कस्ता काम गर्नुभयो अहिलेसम्म सुनाउन?
पर्यटनमा थुप्रै यहाँ सुरु भएको छ, मैले जानकारी गराउनु पर्छ। हामी एक वर्षसम्म यो 74 निर्वाचन पछाडि एक वर्षसम्म न हाम्रो प्रशासनिक भवन थियो, न कर्मचारी थियो, न ऐन विधि विधान थियो। तथापि पनि हामी निर्वाचन निर्वाचित भएर आइसकेपछि हामीले कृषि तथा पर्यटनमा ठुलो काम गरेका छौँ। जस्तो पाखरीबासको वडा नम्बर 7 र 8 जलदेवी सिमसार भनेर एउटा वृहत योजना जो 11 करोडको लागतमा अहिले बन्दैछ, र त्यो चाहिँ करिब करिब 8 करोडको ठेक्का सबै प्रक्रिया पुरा भएर सम्झौता भएर काम सुरु भएको छ। यसले पर्यटनमा पाखरीबासमा ठुलो योगदान दिन्छ भन्ने छ। कृषिमा हामीले थुप्रै कामहरू गरेका छौँ। मेयर साहब, तपाईँहरू उद्यमशीलता र स्वरोजगारको पनि कुरा गरिरहनुहुन्छ, तर पालिकाले अहिलेसम्म लगानी सम्बन्धी नीति र कानुन बनाएन भन्ने सुनिन्छ। पालिकाभित्रै रोजगारीको अवसर सृजनामा किन विलम्ब भइरहेको हो? हामीले नीति कार्यक्रमहरू गरेका छौँ र मेटपासँग हामीले सहकार्य छ, हाम्रो मेटपाले कार्यक्रम गरिरहेको छ। हामीले 100 युवाहरूलाई तालिम दिइरहेका छौँ, 100 युवाहरूलाई उद्योग सम्बन्धी तालिम दिएका छौँ। यसमा हाम्रो पाखरीबास नगरपालिकाको लगानी प्रशस्तै छ र युवाहरूलाई अहिले आधारभूत रूपमा उद्योगी बनाउन उनीहरूलाई चाहिँ तालिम दिने, व्यापक तालिम दिने कामहरू गरिरहेका छौँ। जस अनुसार हामीले करिब करिब 125 युवाहरूलाई हामीले एउटा वार्डमा त्यसरी तालिम दिएर अगाडि लगिरहेका छौँ र उनीहरूलाई अब लगानीको आधार खोजिरहेका छौँ। हामीले उद्योग व्यवसायसँग हामीले काम गरिरहेको छौँ भन्ने मलाई लाग्छ। मेयर साहब, अहिलेको यो बजेटमा चाहिँ प्राथमिकतामा चाहिँ के परेका छन् अलिकति सुनौँ न। यसपालि पनि हाम्रो नारा छ, पाखरीबासको दृष्टि शिस्ता शिक्षा स्वास्थ्य पर्यटन र कृषि भन्ने छ। यसैलाई हामीले लगानीका के अरे प्राथमिकता राखेर गरेका छौँ। र सुरक्षित आवास भनेर हामीले गऱ्यौँ, धेरै जनताहरू गरिबीमै हुनुहुन्छ, धेरै जनताहरूको घर अहिले टिनको छाना छैन, हामीले त्यसलाई पनि प्राथमिकतामा राखेर पाखरीबास नगरपालिकाले सकेसम्म यो आर्थिक वर्षमा पाखरीबास नगरपालिकाभरिको 80% जनताको घरको छाना फेर्ने हिसाबले हामीले टिन दिने लगानी गर्ने हिसाबले रकम विनियोजन गरेका छौँ। शिक्षा र स्वास्थ्यलाई पनि हामीले त्यतिकै प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। मेयर साहब, हामी अन्तिममा छौँ, तपाईँहरूको कार्यकालको अन्तिम बजेट ल्याउनु भएको छ, घोषणा पत्रको प्रतिबद्धता मात्र पुरा भए कि जनताको समृद्धिको सपना पनि पुरा भए सुनौँ न। 4 वर्ष त्यत्रो ठुलो समय होइन, देशको राष्ट्रिय राजनीतिले पनि अलिकति प्रभाव पारेकै छ। म गर्वका साथ भन्छु 4 वर्षभित्र पाखरीबासमा हामी आउनुभन्दा अगाडि कुनै राजनीतिक दलको प्रतिनिधित्व मैले गर्थेँ, 5 करोड रकम आउँदा हामी थुप्रै भन्थ्यौँ, पुँजीगत र सञ्चालन अनुदान भनेर त्यो पनि विनियोजन हुन्थ्यो। अहिले पाखरीबासभरि मैले त एकै डाटा त तपाईँलाई दिन सकिनँ, त करिब करिब 2 अरबको योजना पाखरीबास नगरपालिकाभित्र यो हामीले 4 वर्षभित्र सुरु गरेका छौँ। मैले तपाईँलाई एउटा कुरा खानेपानीको कुरा अघि गरिनँ, पाखरीबासलाई करिब 100 वर्षसम्म धान्न सक्ने गरेर करिब करिब 30 करोडको लागतमा यहाँ खानेपानी योजना सञ्चालन भएको छ, सुरु भएको छ। हामी त्यसरी काम गरिरहेका छौँ र गर्वका साथ हामी भन्छौँ, यो 4 वर्षभित्र स्थानीय सरकारले को रूपमा हामी रहिरहँदा ऐतिहासिक काम गरेका छौँ, यो ऐतिहासिक हुन्छ। हजुर हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कैलालीका स्थानीय तहका बजेटको प्राथमिकता, स्वास्थ्य भए पनि बजेट जति पूर्वाधारमा, महत्वाकांक्षी योजना बनाएपछि कञ्चनपुरका पालिकामा कार्यान्वयन चुनौतीपूर्ण। नगर विकास कोषद्वारा 3 खानेपानी आयोजनासँग ऋण लगानी सम्झौता, कोषको सहयोगले आयोजना सम्पन्न हुने दावी, थप लगानी गर्न कोष उत्साहित।
चापाका स्थानीय तहले गरे कृषिमा लगानी, अनुदानमा कृषि सामग्री वितरण, पशुपालकलाई पशु दिएर उद्यमी बनाइदै। र महोत्तरीको बर्दिवासमा मोडल एग्रो भिलेजले गति लिँदै 80 करोड खर्चमा निर्माण हुने आयोजनाले महोत्तरीको रूपरेखा फेर्ने आकलन। जन जनको आशा भरोसा र विश्वासको पालिका जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। गौरवको आयोजना भनेर महोत्तरीको बर्दिवास नगरपालिकाले सुरु गरेको मेयर कृषि कार्यक्रम अन्तर्गतको मोडेल एग्रो भिलेजले गति लिँदैछ। विभिन्न आरोह अवरोह चिर्दै यो कार्यक्रमले गति लिइरहेको छ। विशाल कृषि भण्डारको रूपमा रहेको तराईको समथर भूभाग नेपालको कृषि क्षेत्रको विकासको निम्ति महत्त्वपूर्ण भौगोलिक अनुकूलता, वातावरणीय अनुकूलता सहितको सम्भावनाको क्षेत्र हो। सरकारी तथा गैर सरकारी स्तरबाट कृषि उत्पादनको क्षेत्रको रूपमा आत्मसात गरी नयाँ तथा प्रविधियुक्त कृषि कार्यका लागि यो अवधारणा महत्त्वपूर्ण मानिएको छ। केही रुकावट आए पनि यो योजना अहिले निरन्तर अघि बढिरहेको छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। महोत्तरीको बर्दिवास नगरपालिकामा पनि निर्वाहमुखी कृषि पेसालाई अवलम्बन गरिरहेका किसानहरूको अवस्था र कृषि क्षेत्रको सम्भाव्यता अध्ययन गरेर 10 वर्षे कृषि विकास गुरी योजना 2075 सालमा नै निर्माण भएको थियो। अझ यही स्थानीय सरकारको कार्यकाल अवधिभरमा सकिने कार्यको फेरि तयार गर्दा पनि योजना अपेक्षित रूपमा अगाडि बढ्न नसक्दा आलोचना भने खेपिरहेको छ। बर्दिवासकै मसानघाट भन्ने ठाउँमा 84 बिघा क्षेत्रफलमा स्थापना प्रक्रिया अगाडि बढाइएको मोडेल एग्रो भिलेजको कार्य सुस्त भए पनि केही आधार भने निर्माण भएका छन्। अहिले पालिकाले 6 महिनाभित्र सबै विकास गर्ने दावी गरिरहेको छ। त मलाई लाग्छ यो 6-8 महिनाभित्र यसको सम्पूर्ण कुरा चाहिँ हामी निर्माण गरिसक्ने तयारीका साथ काममा अगाडिपट्टि बढेका छौँ। त्यसो गर्दाखेरि अब पोखरीको कुरा सकिन्छ, त्यहाँ विभिन्न खालका डेमोन्स्ट्रेसन गर्ने खालका खेती प्रक्रियाहरू सुरु हुन्छन्। आँपका बिरुवाहरू थप रोपिने कुराहरू यो सुरु हुन्छन्। बाटोको साइडमा ग्रिनरी गर्ने कुराहरू सुरु हुन्छ। अब यतापट्टि हाम्रो चाहिँ नि ट्रेनिङ हल, त्यसपछि डिजिटल अक्सन सेन्टर, आइटी ल्याब, सोइल टेस्ट ल्याब, त्यसपछि ब्रिडिङ सेन्टरहरू चाहिँ टेन्डर गइनिसकेको छ होइन। पोखरी चाहिँ यो 1-2 महिनाभित्रै हामी कम्प्लिट गर्ने योजनाको साथ काम गरिराखेका छौँ। त्यसो गर्दा यो धेरै अब लामो समयले मागिराख्छ जस्तो मलाई लाग्दैन। त्यसो गर्दा हामी एकदम समयमै यसलाई सकेर चाहिँ सबै किसानहरूको चाहिँ जो आशाको केन्द्रको रूपमा यो स्थापित भएको छ, हामी यसलाई चाहिँ किसानहरूलाई सेवा दिने काम गर्छौँ। उत्पादनलाई जुनसुकै मौसममा पनि बिक्री गर्न मिल्ने गरी 3,000 मेट्रिक टन क्षमताको विशाल शीत भण्डार निर्माण पनि सुरु गरिएको छ। मोडेल एग्रो भिलेजकै अवधारणा अन्तर्गत हाइटेक नर्सरी पनि महत्त्वपूर्ण अङ्गको रूपमा लिएको छ। उच्च प्रविधियुक्त नर्सरीले जुनसुकै समयमा जुनसुकै बिरुवा उपलब्ध गराउने हुँदा बिउ र बेर्ना सम्बन्धी साबिकको अवधारणामा आमूल परिवर्तन ल्याउने आकलन गरिएको छ। नर्सरीको लागि 1,008 वर्गमिटर क्षेत्रफल छुट्याएर देशकै नमुना ग्रिन हाउसको काम धमाधम भइरहेको छ। हामीले चाहिँ किसानहरूलाई बुहारी जातिका बोकाहरू चाहिँ वितरण गर्ने भनेर हामीले टेन्डर आह्वान गरेका छौँ। 3-4 भनेको 37,000 किलोभन्दा बढी चाहिँ सब्सिडी अनुदान है, 50% मात्रै हामीले धानको बिउ चाहिँ किसानहरूलाई दिएका छौँ। बाटो र चाहिँ के अरे गणतन्त्रमा सिँचाइ चाहिँ को काम लगभग अन्तिम चरणमा पुगेको छ। 5 त्यसै गरी अब अहिले हामी चाहिँ त्यो हाइटेक नर्सरीको काम चाहिँ सुरु हुँदैछ। अनि 6-7 नम्बरमा चाहिँ अब अहिले हाम्रो आइसिटी लगाएको बिल्डिङको टेन्डर आज भोलि नै चाहिँ हामी जाँदैछ, त्यसको चाहिँ केही ढिलो हुनसक्छ। 8 भनेको पोखरी निर्माणको कामलाई पनि अब त्यो बाँकी भएको एमाउन्ट कति छ
त्यसको परिणाम निकालेर त्यसलाई निकालेर पोखरीको सेपमा चाहिँ लैजाने गरी चाहिँ हामी काम गर्दैछौँ। मोडेल एग्रो भिलेज अन्तर्गत नै मेसिन कस्टम हायरिङ केन्द्र स्थापनाको प्रक्रिया अगाडि बढाइएको छ, जसले कृषि प्रणालीलाई यान्त्रिकरण गरी खर्च र समयको बचत गर्दै किसानलाई थप कृषि कर्ममा होमिन ठूलो भूमिका निर्वाह गर्नेछ। डिजिटल अक्सन मार्केटको लागि एउटा भवन ठेक्का लगाइसकिएको छ। उक्त मार्केटबाट किसानले उत्पादन गरेको जुनसुकै वस्तु बजारीकरणमा महत्त्वपूर्ण टेवा पुग्ने दावी स्थानीयकै छ। यो योजना अहिलेको अवस्थामा एकपक्षीय ढङ्गले हेर्दाखेरि राम्रो छ, तर काम अलिक सुस्त भए हो कि जस्तो हामीलाई अनुभव भइरहेको छ। यदि यो काम सक्सेस भयो भने भोलिको दिनमा यहाँको किसानदेखिको लिएर किसानहरू अब तपाईँको बोट बिरुवा नर्सरीको लागि लगायत अन्य चिजहरूको लागि चाहिँ लङ दुरीमा लङ डिस्टेन्स हिसाबले सोच्ने भने धेरै राम्रो छ। भोलि यहाँको मेयरले गर्न खोजेको काम यदि सक्सेस उहाँकै पालामा भयो अथवा अर्को मेयर आएर पनि त्यसलाई कन्टिन्यू गरेको अवस्थामा बर्दियास नगरपालिकाका बासिन्दाहरूले त्यहाँबाट धेरैभन्दा धेरै फाइदा लिन सक्ने हामीले विश्लेषण गरेका छौँ। किसानहरूको फसललाई होल्ड गरी गुणस्तर बिग्रिन नदिन फसल व्यवस्थापन केन्द्रको स्थापना गरिँदैछ। मोडेल एग्रो भिलेजको अर्को महत्त्वपूर्ण अङ्ग एनिमल ब्रिन्डिङ सेन्टरको तयारी हो। फोहोर व्यवस्थापन तथा जैविक मल उत्पादन केन्द्रको स्थापना प्रक्रिया अगाडि बढाइएको छ। यस्तै ग्रिन हाउस र नेट हाउस निर्माण हुँदैछ, जसमा सबै खाले सिँचाइ प्रणाली जडान गर्न धमाधम काम भइरहेको छ। यसका लागि परामर्श दिने कम्पनीसँग सम्झौता समेत भइसकेको छ। कृषि र सूचनाका लागि आइसिटी सेन्टरको व्यवस्था गरिँदैछ। यी सबै निर्माण गर्दासम्म झन्डै 80 करोडको खर्च आकलन गरिएको छ। अहिले पछिल्लो चरणमा चाहिँ यसले फेरि पनि स्पिड लिएको छ र केही समयभित्र नै यो सम्पन्न हुने चरणमा पुगिरहेको छ। अबको एक वर्षभित्रमा यसलाई चाहिँ हामीले सम्पन्न गर्ने उद्घोष गरेका छौँ। उन्नत जातका बिउ बेर्नादेखि लिएर उन्नत सिपहरू यहाँबाट डेलिभर गर्ने भनेर लागिरहेको छ र सँगसँगै तपाईँले यहाँ एनिमल ब्रिडिङ रिसोर्स सेन्टर यहाँ पछाडि बढ्ने क्रममा छ, त्यसले यहाँको किसानलाई चाहिने उन्नत ब्रिड उपलब्ध गराइदिनेदेखि लिएर खेती तौर तरिकाहरू सिकाउनेदेखि लिएर खेती भइसकेपछि त्यसको संरक्षण गरिदिने कुराको लागि कोलिस्टको विकास गरिरहेको छ। सँगसँगै आफैले मार्केट बिल गरिदिनको लागि एउटा डिजिटल अक्सन सेन्टर एउटा मार्केटिङको पनि यहाँ बिल गर्दैछ। यो समग्र कृषिको चाहिँ सम्पूर्ण स्वरूपलाई एकै ठाउँमा राखेर र यसमा रिसर्च एन्ड डेभलपमेन्टको एस्पेक्ट पनि र यसमा विश्वविद्यालयहरूलाई जोडेर र बाह्य विश्वविद्यालयहरू पनि जोडेर यहाँ चाहिँ नलेज ट्रान्सफर सेन्टरको रूपमा पनि यसलाई विकास गर्न खोजिरहेको छ। गुरु योजनामा उल्लेख गरिएका मोडल एग्रो भिलेजको अवधारणामा आधारित रहेर आधारभूत कार्य सबै सुरुवात भए पनि यसलाई अघि बढाउन समस्या बनिरहेको विषयलाई नगरवासीले खबरदारी गर्न जरुरी देखिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको आज दिनभर कुन पालिकामा के भयो सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। स्याङ्जाको फेदीखोला गाउँपालिकाको आयोजनामा इसिडी शिक्षाका लागि 4 दिने पुनर्ताजगी तालिम जारी। तालिम 24 असारसम्म चल्ने। संखुवा सभाको मादी नगरपालिकाले गर्भवती र 1 वर्ष मुनिका बच्चाका आमालाई पोषण सामग्री प्रदान गर्यो। पोषण सामग्रीले स्वास्थ्य सुरक्षामा सहयोग पुग्ने। ललितपुर महानगरपालिकाले पहिलो मात्रा खोप लगाएका 60-64 वर्ष उमेर समूहका नागरिकलाई दोस्रो मात्रा आउँदो शुक्रबार र शनिबार लगाउने। गोदावरी नगरपालिकाले पनि खोप शुक्रबार लगाउने। चितवनको खैरहनी नगरपालिकाले फरक क्षमता भएका व्यक्तिलाई व्हील चेयर प्रदान गर्यो। 12 जनाले पाए व्हील चेयर। दाङको राप्ते गाउँपालिका वडा नम्बर 1 को नवनिर्मित कार्यालय भवनबाट सेवा दिन सुरु। पालिकाका अध्यक्ष नुमानन्द सुवेदीले गरे भवनको उद्घाटन। उदयपुरको बेलका नगरपालिकाले उद्यमीलाई विभिन्न उपकरण हस्तान्तरण गर्यो। 1500 स्थानीयलाई उद्यमी बनाउने पालिकाको योजना। अछामको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 3 को आयोजनामा युवाका लागि सञ्चालन भएको 3 महिने कम्प्युटर तालिम सम्पन्न। तालिमका सहभागीले पाए प्रमाणपत्र। 12 को पर्साउने गाउँपालिकाको सहयोगमा शिक्षकका लागि एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणाली विषयक तालिम सुरु। तालिम 25 असारसम्म चल्ने। गोर्खाको गण्डकी गाउँपालिकाले किसानलाई वितरण गर्यो 18,000 फलफुलका बिरुवा। अनुदानमा प्लास्टिक पोखरीका लागि प्लास्टिक र सिँचाइ पाइप समेत वितरण।
कैलालीको धनगढी उपमहानगरपालिकाको सहयोगमा स्थानीय सङ्घ संस्थाले जाइबेला सडक खण्डमा वृक्षारोपण गरे। सडक किनारलाई हरियाली बनाउने पालिकाको योजना। सल्यानको शारदा नगरपालिकाले विद्यालयलाई ल्यापटप वितरण गर्यो। पठन पाठनमा थप सहज हुने। सल्यानको बागचौर नगरपालिका पुनः खोपयुक्त पालिका घोषणा। सबै बालबालिकाले लगाए खोप। कास्की काङ्ग्रेस COVID-19 सूचना समितिले अन्नपूर्ण र माछापुच्छ्रे गाउँपालिकाका दुई स्वास्थ्य चौकीलाई एक एकवटा अक्सिजन कन्सन्ट्रेटर र स्वास्थ्य सामग्री प्रदान गर्यो। जिल्लामा कोरोना संक्रमण नियन्त्रणमा आउँदै। तनहुँको व्यास नगरपालिकाको कार्यपालिका बैठकले 3 कार्यविधि पारित गर्यो। पालिकाले बाढी पहिरो पीडितलाई राहत पनि दिने। र कपिलवस्तुको शिवराज नगरपालिकाले कोरोना महामारीका बीच वैकल्पिक माध्यमबाट विद्यार्थीको पठन पाठन अघि बढाउने विषयमा गर्यो अन्तर्क्रिया। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। कैलालीका स्थानीय तहका बजेटको प्राथमिकता। स्वास्थ्य भए पनि बजेट जति पूर्वाधारमा महत्वाकांक्षी योजना बनाएपछि कञ्चनपुरका पालिकामा कार्यान्वयन चुनौतीपूर्ण। नगर विकास कोषद्वारा 3 खानेपानी आयोजनासँग ऋण लगानी सम्झौता। कोषको सहयोगले आयोजना सम्पन्न हुने दावी। थप लगानी गर्न कोष उत्साहित। झापाका स्थानीय तहले गरे कृषिमा लगानी। अनुदानमा कृषि सामग्री वितरण। पशुपालकलाई पशु दिएर उद्यमी बनाइँदै। र महोत्तरीको बर्दिवासमा मोडल एग्रो भिलेजले गति लिँदै 80 करोड खर्चमा निर्माण हुने आयोजनाले महोत्तरीको रूपरेखा फेर्ने आकलन। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते। Global College of Management, GCM, under the ownership of ProEd Limited, is an English medium co-educational institution. The promoting team of GCM consists of academicians, researchers, entrepreneurs, and professionals, considerably renowned both at home and outside. We formulated a few sentences to convey this message to all the concerned. Giving quality education in a disciplined environment at affordable cost. The college has been running +2 Management, Bachelor of Business Studies BBS, and Master of Business Studies MBS programs. The +2 program is affiliated to National Examination Board, former
Higher Secondary Education Board, HSEB, and BBS and MBS programs are affiliated to Tribhuvan University, TU. I am very happy and proud to see our college recognized as the Center of Excellence in Management Study. At the span of more than 5 years, our students have been consistently achieving outstanding results in the board examination, more than 98% every year. GCM aims to be an internationally reputed learning center, recognized for academic excellence in teaching and research in business and management studies. GCM has become the first choice of the young students seeking to explore their career goals with higher achievements. The college occupies peaceful surrounding at Mid Baneshwar, the prime location of metropolis Kathmandu. The campus area of the college is comprised of appealing operating infrastructure with various sections of all-round in-house academic, technical and administrative deeds of every day. The interiors of the college are decked with high-tech facilities and the entire premises pose an unparalleled look, being built on state-of-the-art infrastructure quality. Global College of Management is regarded as one of the excellent centers for management studies. The hard work of faculties, dedicated staff and hard-working students have proved the institution to be one of the leading institutions of management in Nepal. GCM has a culture of individual exposure to students to sound academic environment enriched with outstanding physical facilities. Very congenial environment enriched with advanced technology and MIS system. A-class interiors and superb looking college premises having sanitized and sumptuous premises are a few inimitable features with which GCM offers the most promising management education at affordable cost. And all the necessary features required for an array of co-curricular activities to take place. The Global College of Management conducts poem, art, singing competitions, etc. as a part of extracurricular activities, as well as presentation competition and many more as co-curricular activities. So, I believe GCM is a place where we get a strengthened environment and a platform through which we can transform our dreams into reality. Installed with branded PCs, our computer labs are availed with unlimited internet access and audiovisual facilities. Most importantly, the college has managed a huge stock of learning resources with its very spacious library having abundant hard as well as e-resources. Providing quality education and managing disciplined environment, Global College of Management leads its way into becoming one of the most desirable institutes in management studies. Armed with an education that juggles practical and theoretical knowledge, Global College of Management is an astonishing center that is focused on developing the core leadership skill of each and every individual. The college is now established as an excellent learning center for management studies. GCM has the following key academic features. An exceptional college where students are offered extraordinary opportunities for rigorous study and achieving lifetime experience, where faculty love to teach and care deeply about the student's success.
If life gave me a second chance and I had to choose a college, I would definitely choose Global College. Trust me. Global College of Management, Mid Baneshwar. Management studies from plus two to master's level. Phone 4490021 www.globalcollege.edu.np.